नमस्कार सबैलाई स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यस च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको भिडियोमा मैले तपाईलाई कक्षा 9 मा रहेको सामाजिक अध्ययन विषय अन्तर्गत इकाइ 9 को अन्तर्राष्ट्रिय सम्बन्ध शान्ति र सहयोग जस अन्तर्गत पाठ 1 देखि लिएर पाठ 5 सम्म जति पनि तपाईहरुको एक्सरसाइज अभ्यासहरु रहेको छ त्यो सबैको उत्तर तपाईहरुले यस भिडियो मार्फत हेर्न सक्नुहुन्छ। सम्पूर्ण पाठहरुको अभ्यास एउटै भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नु होला, कहीं पनि स्किप नगर्नु होला र अहिलेसम्म यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, किनभने हामी यस्तै प्रकारका एजुकेशनल भिडियो तपाईहरुको लागि लिएर लौ त साथीहरु टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ।